विशेष अतिथि को आसन ग्रहण कर पूर्व मंत्री एवं बराड़ी था क्षेत्री सम्मान नेता का सदस्य श्री विक्रम बहादुर थाजी अनुरोध करी हमी विशेष अतिथि रूप में कई महानुभावर समझा थेमदे को सुरेन्द्र संस्थापक अध्यक्ष इस संस्था का संस्थापक अध्यक्ष एवं निमतान अध्यक्ष बाबुराम सिंह थाजी आसन ग्रहण कर अनुरोध करद प्राध्यापक डाक्टर सुरेन्द्र केसी आने भाषा वहाँ आसन ग्रहण कर अनुरोध करदु तेगरी पूर्व सचिव भरतराज थापाजी आने भाषा आसन ग्रहण कर अनुरोध इसपछि राष्ट्रीय विभूति बराकाजी अमर सिंह थापा को तस्वीर में माल्यार्पण पुष्पगुच्छ अर्पण करी श्रद्धांजलि अभिव्यक्त करने कार्यक्रम रहेको छ। यसतर्फ पनि म प्रमुख अतिथिजी लगायत अन्य विशेष अतिथिजीहरुको ध्यानाकर्षण गराउन चाहन्छु। यसपछि लगत्तै माल्यार्पण को कार्यक्रम रहेको छ। माल्यार्पण को कार्यक्रम कर दिन प्रमुख अतिथिजी अनुरोध गर्दछु। साथै विशिष्ट अतिथिजी आदरणीय विक्रम राय बाबुराम सिंह थापाज्यू रामहरि थापाज्यू बगाली थापा क्षेत्रीय समाज का अध्यक्ष गणेश थापाज्यू यहाँ अगाडि आएर पुष्प शशि ल फोटो लिँदा हेलो हाम्रो कार्यक्रम त्यसपछि अघि बढ्दै छ। हामी बस्दा फोटो लिँदा पनि सोसियल डिस्टेन्सलाई चाहिँ कहिले पनि नभुलाउँ। अलिकति समय परिस्थिति पनि त्यस्तै छ। म यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म प्रमुख अतिथि एवं पूर्व उपप्रधानमन्त्री एवं सांसद श्री भीमबहादुर रावलजीलाई आजको सन्दर्भ र यो गरिमामय दिवसको लागि समेत प्रकाश पारी आफ्ना भनाइहरू आफ्ना सार्वजनिक भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। यहाँहरू सबै आफ्नो आसन ग्रहण गरिदिनु होला। कृपया माल्यार्पणको कार्यक्रम सकिएको जस्तो लाग्छ। सोसियल डिस्टेन्स फिजिकल डिस्टेन्स पनि ख्याल राख्नुपर्ने भएको हुनाले अलिकति यहाँहरू सबै जानकार नै हुनुहुन्छ। आज हाम्रो प्रमुख अतिथिज्यूको कार्यक्रम अलिक व्यस्तता कार्य व्यस्तता भएको र
वहाँ को अलग बिजी सेड्युल भएको कारणले यो कार्यक्रम अलग हामीले फरक ढंगले गर्न गएका छौं। फरक ढंगले यस मानेमा कि अब चाहिँ प्रमुख अतिथि ज्यू बोलेर वहाँ यहाँबाट सायद ओझेलमा पर्नु हुनेछ। म पुनः उहाँलाई यो कार्यक्रममा बोलाउन चाहन्छु। त्यसभन्दा अगाडि यहाँहरू सबै आफ्नो आसन ग्रहण गरिदिनु होला। धन्यवाद। एकदम Hey there. Subscribe to my channel. And also press this bell icon. सर्वप्रथम त यो राष्ट्रिय विभूति वीर अमर सिंह थापाको स्मरण गर्दा म औपचारिक रूपमा केही कुरा बोल्नुभन्दा अगाडि उहाँप्रति मैले आज बिहान एउटा श्रद्धाञ्जली कविता लेखेको छु। म त्यहाँबाट सुरु गर्छु सम्बोधन गर्नुभन्दा अगाडि। अमर ज्योति अमर तिमी अमर छौ सधैँ नेपाली मन मनमा, अमर तिमी अमर छौ सधैँ नेपाली मन मनमा, ननिम्मे कहिले अमर ज्योति देशको जनजनमा, झन्डामा रक्तिम रगतको तिम्रो चिनारी झल्किन्छ, झन्डामा रक्तिम रगतको तिम्रो चिनारी झल्किन्छ, देशभक्ति भाव गहिरो कति हिमाल झैँ चल्किन्छ, देशको शिर उठाई तिमीले स्वाधीनता अगाल्यौ, देशको शिर उठाई तिमीले स्वाधीनता अगाल्यौ, साम्राज्यवादलाई पराजित गर्न मोर्चा नै सम्हाल्यौ, वीरता तिम्रो हृदयमा हाम्रो अमिट रहन्छ, वीरता तिम्रो हृदयमा हाम्रो अमिट रहन्छ, देशको लागि चलेको गोडी गढीमा गुन्जिन्छ। अझै अमरगढी जीवित किल्ला इतिहास बोलेको, अमरगढी जीवित किल्ला इतिहास बोलेको, गाथा र सेवा अमर कीर्ति छर्लङ्गै खोलेको, गुराँसो फुल्दा अमर तिम्रो सम्झना दिलाउने, अमरगढीको परलेखमा गुराँस खुल्छ, गुराँसो फुल्दा अमर तिम्रो सम्झना दिलाउने, श्रद्धा सुमन अर्पण गर्दा देशप्रेम मौलाउने। धन्यवाद। यो मैले कविता यो राष्ट्रिय विभूति अमर सिंह थापा प्रतिष्ठानलाई मेरो समर्पित छ। यो कविता तपाईँहरूलाई उपयोगी भयो भने प्रयोग गर्न सक्नुहुन्छ। यस कार्यक्रमका अध्यक्ष महोदय, पूर्व मन्त्रीजी र कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय विभूति वीर अमर सिंह थापाको आज 204 स्मृति दिवसका सन्दर्भमा म सर्वप्रथम उहाँप्रति आफ्नो तर्फबाट प्रतिनिधि सभाको सदस्यको हैसियतले सम्पूर्ण नेपाली जनताको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अमर सिंह थापा भन्ने बित्तिकै हामी देशभक्तिको त्यो अटल विश्वास सम्झन्छौँ जसले नेपालको स्वतन्त्रता स्वाधीनता अखण्डताको निम्ति आफ्नो जीवनको आहुति दिनुभयो। अघि
मभन्दा अगाडि प्रवक्ताले स्वागत गर्ने क्रममा हामी थोरै छौँ। यो कोरोना विषाणुको समस्याले गर्दा हामीले यो विराट धेरै मानिसहरूको उपस्थितिमा गर्न पाएनौँ भन्नुभयो। झट्ट सुन्दा त्यो ठिकै पनि हो, तर अहिलेको जुन स्थिति छ यहाँ हामीले उहाँको स्मरण गरेर हाम्रो देशको अखण्डताको निम्ति, स्वाधीनताको लागि, स्वतन्त्रताको लागि आवाज बुलन्द गरिरहने अठोट व्यक्त गर्नु नै त्यो महत्त्वपूर्ण कुरा हो। हामी कहिलेकाहीँ परिस्थिति प्रतिकूल भयो भने एकजना पनि उपस्थित नभएर एउटा कविताबाट पनि उहाँप्रति श्रद्धाञ्जलि गर्न सक्छौँ, उहाँको देशभक्तिको स्मरण गर्न सक्छौँ, आफ्नो राष्ट्रप्रतिको कर्तव्यलाई पुनः सम्झेर आफू त्यो बाटोमा अग्रसर हुने प्रतिज्ञा गर्न सक्छौँ। त्यो महत्त्वपूर्ण कुरा हो। मैले राष्ट्रिय विभूति वीर अमरसिंह थापाको बारेमा यहाँहरूको अगाडि कुनै इतिहासको पाना पल्टाउनु पर्दैन। यहाँहरू आफै प्रतिष्ठान सञ्चालन गरिरहनु भएको छ। राजनीति र इतिहासका सामान्य जानकार जोसुकैले पनि अमरसिंह थापाको देशभक्ति, राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको लागि गरेको त्याग बलिदान र वीरताको कुरा सजिलै थाहा पाइनै हाल्छ। त्यसैले म उहाँको इतिहास कोट्याउन यहाँ चाहन्न। उहाँको स्मरण गर्दा आज हामी हाम्रो देशप्रति कटिबद्ध, हाम्रो राष्ट्रको समृद्धि, स्वाधीनता, स्वतन्त्रता, अखण्डता र हाम्रो स्वाभिमानको रक्षाको लागि उहाँबाट हामीले के सिक्नुपर्छ भन्ने कुरा त समाज एकदमै संक्षेपमा केही कुरा राख्न चाहन्छु। संसारको कुनै पनि देशमा जब त्यहाँका जनतामा देशभक्ति हुँदैन, आफ्नो देशप्रति माया हुँदैन, आफ्नो देशप्रति मैले के कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने भावना हुँदैन, ती देश स्वतन्त्र रूपमा अगाडि बढेको मैले कहीँ पनि देखेको छैन। ती देशले आफ्नो आत्मनिर्णयको अधिकारको उपयोग गरेर आफ्ना जनता र आफ्नो देशको आवश्यकता अनुरूप अगाडि बढेको पनि मैले पाएको छैन। मैले संसारका सबै महादेशका धेरै जस्तो देशहरू नजिकबाट अध्ययन गर्ने अवसर प्राप्त गरेको छु, मैले कहीँ पनि देखेको छैन। अमरसिंह थापाको स्मरण गर्दा मलाई कुनै पनि मानिसहरूले आजकल देशभक्तिको कुरा गर्यो भने यो अन्धराष्ट्रवाद हो, उग्र राष्ट्रवाद हो भनेर नेपाली जनताको आफ्नो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता प्रतिको समर्पण र इमान्दारीलाई होच्याउने दुष्प्रयास गरेको म देख्दछु। त्यस्तो भन्नेहरूलाई मैले जवाब दिने गरेको छु। भारतका प्रधानमन्त्री मोदीजीले मेरो भारत महान बनाउँछु भन्दा उहाँको उग्र राष्ट्रवाद हुँदैन। अझ हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेखमा समेत छिचोमिचो गरेर अन्तर्राष्ट्रिय कानुन विपरीत, असल छिमेकीको मान्यता र नीति विपरीत उहाँले बाटो खन्दा पनि त्यो उहाँको जनताका देशका लागि त्यो राष्ट्रवादै हुन्छ। अमेरिकाका राष्ट्रपतिले अमेरिका पहिलो, मेरो अमेरिका महान बनाउँछु भन्दा उहाँको राष्ट्रवादै भनेर तिनै व्यक्तिहरू गुणगान गाउँछन् जो हाम्रो देशभक्तिको हामीले कुरा उठाउँदा उग्रवाद, उग्र राष्ट्रवाद भयो भनेर नाक खुम्च्याउने दृश्यता गर्छ। चिनका राष्ट्रपति सी जिनपिङले म बिआरआईको कार्यक्रम लागू गर्छु र चिनियाँ सपना साकार गर्छु भन्दा उहाँको पनि देशभक्ति नै हुने। अनि हामी नेपाली जनताले हामी कसैको हस्तक्षेप चाहँदैन, हामी आफ्नो बारेमा आफै निर्णय गर्न चाहन्छौँ, हाम्रो सिमानाको हामी सुरक्षित अवस्था देख्न चाहन्छौँ, हाम्रो भूभागमा कुनै विदेशी फौजिया हुनुहुँदैन, हाम्रा वन जङ्गल खनिज जति पनि हाम्रा प्राकृतिक स्रोतहरू छन्, नदी नाला सबभन्दा पहिले हाम्रो देशको हितमा तिनको सदुपयोग हुनुपर्छ भन्दा हाम्रो कसरी कसरी अन्तर्राष्ट्रवाद भयो? बरु म के खान्छु भने त्यस्तो भन्नेहरू या त ती बाह्य शक्तिको गुलामी गरिरहेछन् या उनीहरू स्वयं आफ्नो निहित स्वार्थबाट देशभक्तिपूर्ण आवाज नउठिदिए हुन्थ्यो, जमिन भए हुन्थ्यो भन्ने दुःस्वप्ना देखिरहेका छन्। अमरसिंह थापा त आज हामी उहाँको 204 स्मृति दिवस मनाउँदैछौँ, तर उहाँले उठाएको देशभक्तिको झन्डा के आजको जस्ताले उठाएको छैन र त्यो झन्डा झुक्ला, नेपालको स्वाधीनता गुम्ला, हामी कुनै अर्काको तरफदारी गरौँला भनेर यदि कसैले सोचेको छ भने
म त शत प्रतिशत विश्वस्त छु देशभक्त नेपालीहरूले त्यो अनुमति दिने छैनन्, त्यो कुरा सम्भव हुने छैन। मैले एक प्रसङ्गमा एक दुईवटा कुरा अर्को कुरा पनि कोट्याउन चाहन्छु। मैले केही समय अगाडिदेखि अमेरिकासँग नेपाल सरकारले गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक संस्थासँग भएको सम्झौताको चर्चा गर्ने गरेको छु। कतिपय मान्छेले भन्छन् होइन त्यो 55 अर्ब रुपियाँ त नेपालको लागि ओहो त्यो त विकासको झिलिमिली हुन्थ्यो, त्यो विकास विरोधी कुरा गरे भन्छु। मैले भर्खरै तपाईँहरूले कतिको हेर्नुहुन्छ ट्विटमा नेपालको झन्डै 7 खर्ब मैले मोटामोटी भने त्यहाँ अर्ब करोड पनि छ, फेरि यसले ठ्याक्क तथ्याङ्क भन्ने मेरो नठान्नु होला। मैले ट्विट गरेको छु झन्डै 7 खर्ब रुपियाँ बेरुजु छ, गत आर्थिक वर्षको मात्रै 1.5 खर्बभन्दा बढी बेरुजु छ, त्यसमा अशुभ उपर गर्नुपर्ने अनियमित रकम अरबौँ रुपियाँ छ। मैले त्यस्तो भन्नेहरूलाई जवाब दिने गरेको छु, सबभन्दा पहिले आफ्नो साधन स्रोतलाई राष्ट्रको हितमा हामी सदुपयोग गरौँ। के वर्षमा बढीमा 11 अर्ब रुपियाँ प्राप्त हुने अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताबाट जुन रकम प्राप्त हुने भनिएको छ, अनि हाम्रा पुर्खा अमरसिंह थापा जस्ता व्यक्तिहरूले आजको हामी पढे लेखेको पुस्ता, लोकतन्त्रवादी भन्ने पुस्ता, जनताको प्रतित्व गर्ने भन्ने पुस्ता, अनि हामी वर्षको 11 अर्ब रुपियाँ आफ्नो खर्ब रुपियाँ त्यहाँ अनियमित भएर बगिराखेका छ, त्यसको मतलब छैन। अनि 11 अर्ब वर्षको पाउने रकममा हाम्रो देशको स्वाधीनता स्वतन्त्रतालाई हामीले बन्दकी राखेर अमर सिंह थापा जस्ताको के हामी अपमान गर्न सक्छौँ? तपाईँहरूको प्रतिष्ठानले के भन्छ? मलाई विश्वास छ तपाईँहरूको प्रतिष्ठानले पनि त्यस्तो हुनुहुँदैन भन्छ भन्नेमा म विश्वस्त छु। मलाई आश्चर्य लाग्छ यही सहयोगको बारेमा कुनै देशले तिम्रो सहयोग मेरो लागि आवश्यक छैन भन्दा राजदूतले घर घरमा गएर नेतालाई थर्काउनु पर्ने, लिनुहोस् भने म खत्तम पारिदिन्छु भन्ने, त्यो निष्पक्ष सहयोगको आकार प्रकार स्वरूप त्यस्तै हुन्छ। मैले फेरि व्याख्या गर्नु पर्दैन, जब केही मानिसहरू यो लिएन भने सम्बन्ध खत्तम हुन्छ भन्छन्, यसैबाट थाहा हुन्छ हाम्रो देशलाई अमरसिंह थापाहरू जस्ता योद्धाहरूले परिकल्पना गरेको स्वाधीन नेपाललाई पराईको स्वार्थको बलिविधिमा होम्न खोजेको भन्ने कुरा यत्तिकै प्रश्न। हामी त्यस्तो कुराको विरुद्धमा लड्नुपर्छ। मैले त्यसैले संसदमै आज उठाएको हो, जनताको बिचमा आज उठाएको हो। आज तपाईँहरूलाई सम्झना गराउनुको कारण के हो भने अमरसिंह थापाले पटुकीमा खुकुरी धिरेर गढिया किल्लाहरूमा आजभन्दा त्यति वर्ष अगाडि लड्नुभयो, अनि हामी देश विदेश घुमेका संसार जानेका बुझेका भन्ने मानिसहरू आज हाम्रो स्वाधीनतालाई कसैले कुल्चेको कुरालाई चुपचाप लागेर हेर्छौँ भने अमरसिंह थापाको स्मृति दिवस हामीले के को लागि मनाउँछौँ? नमनाए भइगयो। यदि हृदयबाट हाम्रो स्वाधीनता जसरी अमरसिंह थापालाई प्राणभन्दा प्यारो भयो, हाम्रो लागि पनि त्यही हो भने आफ्नो ठाउँबाट राष्ट्रिय स्वाधीनता स्वतन्त्रता र अखण्डताको विरुद्धमा भएका षड्यन्त्रको भण्डाफोर गरेर आवाज उठाउनु पर्छ। तपाईँहरूले आज गरेको कार्यक्रम त्यही आवाजको एउटा प्रतिध्वनि हो भन्ने मलाई लाग्यो। अब हाम्रा सिमानाहरू डुबिरहेका छन्, दशकताहरू मिचिएका छन्, हाम्रा बुढी गण्डकी कर्णाली कोशी गण्डकी हाम्रो नेपाल आमाको छातीबाट यदि यसलाई प्रतीकात्मक रूपमा भन्ने हो भने नेपाली जनतालाई खुवाउनको लागि तसधारा दुध बगाए जस्तै पानी बगिरहेको छ, तर त्यो पानी हाम्रो अधीनमा छैन, त्यो अर्काको स्वार्थमा दुरुपयोग भइरहेको छ। तपाईँहरूलाई सुन्दा जस्तो मलाई लाग्ला, कतिपय तपाईँहरू बिक्री पनि हुनुहुन्छ होला, कोशी बाँध बनाउँदा जुन नेपालको जग्गा परेको थियो, जुन किसानहरूको जग्गा मिलेको थियो, त्यसको मुआवजा अहिलेसम्म तिरेको छैन। अनि हाम्रो अमरसिंहले यदि हामी कुनै आत्मामा विश्वास गर्छौँ भने, यदि उहाँको कुनै आत्मा छ भने, आजको हाम्रो पढे लेखेका पुस्तालाई देखेर त्यो आत्माले के भन्छ? मैले त्यसैले यो आज छोडे गरेको र अमरसिंह थापा जस्ता सूर्य चन्द्र ध्वज बोकेका दिप्ती वीर पुर्खाहरूको साँच्चीकै हामीले इतिहासलाई बोक्नुपर्छ,
नेपालको सेवा गर्नुपर्छ भनेर नै मैले त्यहाँ आज उठाउने गरेको हो। मेरो अहिले निर्देशक समितिको बैठक चलिरहेको छ, राज्यका निर्देशक समितिले, तर थापाजीले अमरसिंह थापाप्रति श्रद्धाञ्जली गर्नको लागि भन्नुभएको हुनाले उहाँ जस्तो देशभक्त साम्राज्यवादको विरुद्धमा त्यो बेला कल्पना गर्नुहोस्, त्यो बेला ती नदी नाला खोला तरेर कुवा गढवाल गएर तपाईँहरूले अमरगढी किल्ला हेर्नु भएको छ कि छैन डुराको, हेर्नुहोस् त त्यो किल्ला कसरी बनाएको छ, त्यो बनाएर देखाउनुहोस् तपाईँले त्यस्तो किल्ला कसरी बनाउनु भयो। हृदय हृदयबाट असीम श्रद्धा भएको हुनाले मैले निर्देशक समितिको बैठक त्यहाँको सभापतिजीलाई ढिलो आउँछु भनेर म यहाँ उपस्थित भएको छु। मैले एउटा देशभक्त नेपालको स्वतन्त्रताको झन्डालाई झुक्न नदिने त्यो योद्धाको स्मरण गर्ने आजको दिनमा उहाँप्रति श्रद्धा गर्ने र तपाईँहरूलाई पनि एकचोटि त्यही देशभक्तिको भावनाबाट दुई शब्दले भए पनि अलिकति भए पनि तपाईँहरू त यसै पनि यसको झन्डा बोक्नै भएको छ यो प्रतिष्ठानको अझ थप झकझक्याउन सकिन्छ कि भनेर म यहाँ आज उपस्थित भएको जे होस् मैले खालि एक दुईवटा प्रसङ्ग मात्रै अहिले भने हाम्रो देशको राजनीतिकतर्फ मैले अहिले प्रयास पुरा गरिनँ। हामी म व्यक्तिगत के खान्छु भन्नुहुन्छ भने राजनीति भनेको सबभन्दा पहिले राष्ट्रको हितलाई सर्वोपरि राखेर जनता र देशको लागि समर्पित हुनुपर्छ। यदि त्यो राजनीति व्यक्तिगत स्वार्थ अहम महत्वाकांक्षाको पूर्तिको लागि मात्र हो भने त्यो राजनीतिसँग राष्ट्र र जनताको सरोकार रहँदैन, त्यसले हाम्रो देशलाई गन्तव्यमा पुर्याउँदैन। आजको प्रतिस्पर्धी विश्वमा फेरि ठाडो गरेर म नेपाली हुँ भनेर बाँच्नको लागि सबभन्दा पहिले राष्ट्रिय हितलाई सर्वोपरि राख्नुपर्छ। आजको संसारका सबै देशले आफ्नो राष्ट्रिय सुरक्षालाई सर्वाधिक महत्त्व दिन्छन्, तर हेर्नुहोस् त आज हाम्रा 40 लाखभन्दा बढी नेपालीहरू, तपाईँहरूका पनि कतिपय सन्तान होलान् पक्कै पनि, पढ्यो लेख्यो जसरी चराले गुडमा आफ्नो बचेराहरू हुर्काउँछ अनि जब उनीहरू उड्न सक्ने हुन्छन् पखलाएपछि उनीहरू उडेर सता जान्छन् त्यो हुर्काउने उसको मौला नै छ। के हामीले त्यसरी हाम्रो देशको विकास गर्न सक्छौँ? आजको चिन, आजको जापान, आजको अमेरिका त्यहाँका पढे लेखेका योग्य नागरिकलाई विदेश पलायन गरेर भनेको हो। त्यसकारण यो वैदेशिक रोजगारीको नाममा जुन खेल चलिरहेको छ यो हाम्रो देशलाई कमजोर बनाउने खेलको एउटा अङ्ग हो। हामी कुरा मैले यसो भन्दा कतिपय तपाईँहरूका सन्तानहरू जसले खुट्टा उचालेका छन् वैदेशिक रोजगार जानु लागि यो के भने होला भन्ने लाग्ला, तर मलाई आलोचना गरेर पनि यसमा डर छैन। मैले संसदमा यो कुरा बोलेको छु, मेरो पार्टीभित्र यो कुरा उठाएको छु, हामी नीति बदलौँ। पढे लेखेका जाने बुझेका सारा विदेशमा लागेपछि देश बनाउँछ त धेरै गाह्रो कुरा तर जे होस् मैले यो तिनवटा कुरा आज राष्ट्रिय अमरसिंह थापाको विषय कारण स्मृति दिवस अवसरमा तपाईँहरूको आदान प्रदान गर्ने मन लाग्यो भने म पुनः राष्ट्रिय विभूति अमरसिंह थापाको स्मृति दिवस मनाउने उहाँ प्रतिष्ठान अध्यक्ष महोदय सबैजनालाई उहाँ हामी यो कार्यक्रम पालन गरेर तपाईँहरूमा धन्यवाद दिन चाहन्छु। यहाँहरू सबै उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आफूले बोल्ने अनि हिँड्ने यो राम्रो कुरा होइन मलाई लाग्छ, तर मेरो आज राज्यको निर्देशक सिद्धान्त समितिको अत्यन्त महत्त्वपूर्ण वार्षिक कार्ययोजना बैठक भएको हुनाले मैले यो कार्यक्रममा नाइ पनि भन्न सकिनँ, उता नगई पनि नहुने त्यस्तो बडा अखर अवस्था परेको हुनाले मैले चाहिँ जानुपर्नेछ। तपाईँहरूले यसलाई अन्यथा लिनुहुने छैन भन्ने मैले विश्वास गरेको छु। यति बेलै म पुनः मेरो मन्तव्य हेर्दै गर्छु। धन्यवाद, नमस्कार। दिदीज्यूलाई म पुनः धन्यवाद दिन चाहन्छु यस्तो दिदीज्यूको बिच पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो आयोजकहरूलाई जुन यहाँ मौका दिनुभयो, जुन यो कार्यक्रमलाई यहाँले प्राथमिकता राख्नुभयो, यो हाम्रो कार्यक्रमलाई प्रायोरिटीमा राख्नुभयो, एउटा छेत्रीको छोराको नाताले नेपालको अहिलेको वर्तमान सन्दर्भमा एउटा प्रखर राष्ट्रवादी नेता प्रखर वक्ता उहाँलाई म पुनः धन्यवाद दिँदै उहाँलाई बिदा गर्न चाहन्छु। सम्मान
Thank you.